Good morning, sir. Good morning, all of you. Today we are going to present on the topic of sampling technique. We are Team Know It All, and I am Rohit Fnal Sharma, and my friend is I am Babu Shrestha. We two are presenting about the sampling technique. लैजाउँ न टेबल अफ कन्टेन्ट चाहिँ हाम्रो यही हो स्याम्पलिङ टेक्निक टाइप अफ स्याम्पलिङ मेथड प्रोबेबिलिटी स्याम्पलिङ त्यसको टाइप्सहरू अनि नन प्रोबेबिलिटी स्याम्पलिङ अनि त्यसको टाइप्सहरू First of all, I am going to give introduction on sampling. Sampling is defined as a technique of selecting individual or a subset of a population to make a statistical inference from them and find the feature of the whole population. जस्तै तपाईहरुले एउटा एक्जाम्पलबाट थाहा पाउन सक्नुहुन्छ एउटा ड्रग म्यानुफ्याक्चरलाई चाहिँ रिसर्च गर्न मन लागेछ त्यसको साइड इफेक्ट बारे अनि त्यो रिसर्च त अब सबै पपुलेसनमा गर्न सकिदैन त्यसैले उसले एउटा टक्क पारेर एउटा स्याम्पल थोरै ग्रुप अफ पपुलेसन लिएछ अनि तिनीहरूले स्याम्पल बनाएछ अनि त्यो चाहिँ सबै पपुलेसनमा जेनरलाइज गरिदिएछ type of sampling method they are probability sampling and non probability sampling. Now I am going to discuss about the probability sampling. उता लाउन सबै भन्दिम. They are simple sampling, stratified sampling, systematic sampling and cluster sampling. Now what is probability sampling? Probability sampling is predicted on a very fact that each member of a population feature a known and equal chance of being selected. Probability sampling भनेको चाहिँ एउटा र्यान्डम स्याम्पलिङ हो जस्तो र्यान्डमली चुज गर्ने जस्तै हामीले क्लास 10 मा प्रोबेबिलिटी भन्ने एउटा च्याप्टर पढेको थियौं नि अनि त्यहाँ चाहिँ के थियो भने इफ अ डाइस इज रोल्ड इन अ ग्राउन्ड देन व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 1 भन्ने हुन्छ नि हो त्यस्तै 1/6 हुन्छ नि प्रोबेबिलिटी हो त्यस्तै यो प्रोबेबिलिटी स्याम्पलिङ भनेको चाहिँ यसको एडभान्टेज भनेको चाहिँ एब्सेन्स अफ सिस्टमेटिक इरर एन्ड स्याम्पलिङ बायस सिस्टमेटिक इररहरुबाट बचाउँछ अनि बायसहरुबाट पनि बचाउँछ हायर लेभल अफ रिलायबिलिटी अफ रिसर्च फाइन्डिङ ट्रस्टवर्दी हुन्छ इन्क्रिज एक्युरेसी अफ अ स्याम्पलिङ इरर estimation, the possibility to make inference about the population. Simple sampling. Simple sampling may be a completely random method of choosing subjects. This can be included assigning number to all and any subject, then employing a random number generator to settle on a random number. Our classic ball and URN experiment are the example of this process. अब जस्तै यसको एक्जाम्पल चाहिँ के लिन सकिन्छ भने अब सिम्पल स्याम्पलिङ भनेको चाहिँ अब हामीलाई स्कुलहरुको अब कोटेसर भित्रको स्कुलहरुको स्ट्रेस लेभल स्टुडेन्टहरुको स्ट्रेस लेभल पत्ता लगाउनु पर्यो अब त्यो पत्ता लगाउन त हामी भयो जति सबै स्कुलहरुमा जान सकिदैन अब एउटा स्कुलमा गयो अनि त्यहाँबाट चाहिँ अब 8 क्लासको स्टुडेन्टको चाहिँ लिनु पर्यो हामीलाई स्ट्रेस लेभल भने 8 क्लासको स्टुडेन्टहरुको लिस्टहरु ल्याउने अनि त हामीले लकी ड्र गर्छौं नि सट्टा पारेर चिट हाले जसरी हाल्छौं नि डब्बा भित्र सट्टा त चिट हाले जसो गरेर हाल्ने अनि सट्टा निकाल्ने यो चाहिँ सिम्पल स्याम्पलिङ भयो अनि अर्को चाहिँ हाम्रो स्ट्रेटिफाइड स्याम्पलिङ इन्भल्भ्स स्प्लिटिङ सब्जेक्ट इन्टु म्युचुअली एक्सक्लुसिभ ग्रुप देन युजिङ सिम्पल स्याम्पलिङ टु सेटल अन अ मेम्बर फ्रम ग्रुप यो चाहिँ अब हामीले के गर्ने भने अब कोटेसनमा लगभग हाम्रो कतिवटा स्कुल होला अब त्यस्तै अब 60 वटा स्कुल होला अब त्यो 60 वटा स्कुलको हामीले अब होमोजेनियस ग्रुप बनाउने अनि त्यो ग्रुपबाट एउटा स्टुडेन्ट जतिवटा स्टुडेन्ट भए पनि निकाल्ने अनि तिनीहरु सबैबाट त्यो निकालेको स्टुडेन्टबाट हामीले स्ट्रेस लेभल चाहिँ कति रहेछ भनेर त्यतिबाट पत्ता लगाउने अनि त्यो चाहिँ जेनरलाइज सबै स्कुलको स्टुडेन्टलाई गरिदिने and systematic sampling. Systematic sampling means you select every nth participant from an entire list. For instance, you will choose every 10% listed. अब जस्तै सिस्टमेटिक स्याम्पलिङ भनेको चाहिँ त्यस्तै अब स्कुलको सबै स्कुलको लिस्टहरु लिएर आउने अनि तिनीहरुको स्टुडेन्टहरुको 10 क्लासको स्टुडेन्टहरुको नाम चाहिँ अल्फाबेटिकली राख्ने अनि त्यो अल्फाबेटिकली राखेपछि चाहिँ अब
10th नम्बरको नत्र 8 नम्बरको स्टुडेन्टलाई निकाल्ने अनि त्यहाँबाट स्याम्पल बनाउने अनि त्यो चाहिँ जेनरलाइज सबैलाई गरिदिने। अनि अर्को चाहिँ हाम्रो क्लस्टर स्याम्पलिङ। क्लस्टर स्याम्पलिङ भनेको चाहिँ मेबी थ्याङ्क्स टु ऱ्यान्डमली सेलेक्ट पार्टिसिपेन्ट फ्रम एन इन्भेन्टरी द्याट्स ओभरले फर इजी स्याम्पलिङ। यहाँ इक्जाम्पल पनि छ, यो इक्जाम्पल त पढ्नु होला, नत्र म अर्को एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। के भने अब यो कोटेश्वरमा अब 60-70वटा स्कुल छ, त्यो 60-70वटा स्कुलहरूको सबैको स्याम्पलिङ नलिएर 5वटा स्कुलहरूमा चाहिँ राम्रोसँग रिसर्च गरेर त्यहाँबाट स्याम्पल निकाल्ने अनि त्यो चाहिँ सबैलाई जेनरलाइज गर्नेलाई चाहिँ क्लस्टर स्याम्पलिङ भनिन्छ। यो चाहिँ नेचुरल स्याम्पलिङ भनिन्छ यसलाई। नाउ आई एम गोइङ टु ट्रान्सफर डिस्कस अदर टपिक टु आई एम श्रेष्ठ। Thank you, Rohit. So today I'm going to discuss about non-probability sampling. So the process of selecting a sample from a population without using a statistical or a probability theory is known as non-probability sampling. Each member of a population do not have an equal chance of being included. So it is very unlike to the probability sampling, that in probability sampling, each and every member have an equal chance of being included. But in non-probability sampling, each member of the population do not have an equal chance of being included. So in non-probability sampling, a researcher cannot also estimate the error. The non-probability sampling is only done to reduce time and resources. The main advantages of non-probability sampling is, in this technique, the sampling process is much easier, cheaper, and quicker. This system fits best when the population is not defined or limitless population. So if the number of population is not defined or there are too many population, then it would be very difficult to go to them and get the data. So non-probability sampling is done. Another method of sampling is convenience sampling. So selecting easily available participant. Simply selecting easily accessible participant with no randomization is known as convenience sampling. It is also known as opportunity sampling or accidental sampling or haphazard sampling. It is done without proper principle and theory. It is done only the basis of convenience. So it is very ineffective and highly unrepresentative sample. Its importance is it saves time, money, and effort. Easy data collection through known group or classes. Purposive sampling is another method of sampling. So the primary consideration of purposive sampling is judgment, as who can provide the best information. So the researcher go only to those people who, in their opinion, are able to give them required information. So researchers select case with a specific purpose in mind, so that it's called a purposive sampling. They use their judgment and experience while selecting the case. Some benefit of purposive sampling are sample are chosen well based on certain criteria, assurance of a quality response. So it is better than convenience sampling. Another is quota sampling. Quota sampling. In this method of sampling, researcher ensures equal or proportional representation of sample from every category, and selecting the participant in number proportional to their number in the larger population. So it helps to get the data from the people of every category. So it will be more representative to the population than convenience sampling. Benefit of quota sampling is it is less costly and easy administrative sampling. As quota is reserved, each category is well represented and accurate, as it is scientific with well-defined process. Another type of sampling method is snowball sampling. Sometimes researchers need to study a group of population which are hard to find, or some subjects that are difficult to find, like socially isolated or homeless or drug addict people.
So for them, this method is applied. So the method for identifying and sampling the case in a network is known as snowball sampling. Here, researcher first take few sample and then he recreate them or ask them for more samples. So this it works like a network. So this technique goes on and on, increasing the size of population until the researcher is satisfied, and it goes like a snowball rolling down a hill. It goes on increasing and increasing. Some benefits of snowball sampling are it works for hesitant subject, the subject which are hidden or subject that doesn't come out, like yeah, though it work for hesitant subject which are hidden from society, or it's difficult to find that those kind of subject. And it's a low cost solution, so it does not require more resource and money. So now we come to the drawback of non-probability sampling. So there are some drawback of non-probability sampling, and one of them is excessive dependency on judgment. So non-probability sampling is done only on the basis of judgment or personal experience. It does not have certain principle like probability sampling. So it is done only on the judgment of the researcher. So this is one of the drawback of non-probability sampling. Another is lack of representation of entire group, as the sampling is done only by the convenience of the sample. So the representation of an entire group is almost impossible. It focuses on simplicity over effectiveness. So these are the drawback of non-probability sampling. Now we come to the conclusion of our presentation. So these were all about the sampling method. Every method have their advantage as well as drawback. So being a researcher, choosing right and appropriate method helps us to get into qualitative and quantitative research. Thank you. Nice, nice. Well done, well done. Yeah. I am in Rohit, well done. I think they managed to cover the entire topic that was given to them perfectly. Eh? Explain. I'm sure all of you do not have any questions. It's hard. आज क्वेसन छ भने चाहिँ अलिकति अचम्मै लाग्छ है मलाई, किनभने जोस मजाले बुझाइदिएको जस्तो लाग्यो क्या सबै कुरा कि छ है कसैले Does anyone have any questions? त्यही पनि फर्मालिटीको हिसाबले सोधिहालौँ न, पक्का आइहाल्छ है कोही चेताउन यिनीहरूलाई भन्ने खालको। कुशल, any questions? छ अरे अमन, मलाई प्राइभेट मेसेज पठाउँछ कि यहाँ नपठाउँ न, त्यहाँ बोल्नु न। Alright, Aman, go and ask, go ahead, unmute yourself and you can ask these people questions. Aman. बोल्नु लजाउँछ केटाहरू, के गर्ने, गाह्रो छ ल। Anyways, so I think it's pretty much clear है सबै कुरा। स्याम्पलिङ्सहरुको बारेमा बुझे है सबै, प्रोबेबिलिटी नन प्रोबेबिलिटी स्याम्पलिङ्स, डिफरेन्ट टाइप्स अफ स्याम्पलिङ, स्ट्राटिफाइड है, कन्भिनियन्स स्याम्पलिङ, दिस एन्ड द्याट सबै बुझ्यो नि। नबुझेको कोही छ? पक्का हो बुझ्या हो सबै कुरा, सबैजनाले बुझ्या हो, स्योर हो है, सबैले सबै कुरा बुझिसके न? ओके देन म सोधौँ त क्वेसन, मेरो पालो क्वेसन सोध्ने। Shall I go ahead? Okay, so let me ask question 2. भिडियो अन गरेको छु, क्वेसन सोध्यो, भिडियो पनि अन गर्नुपर्ने, क्वेसन पनि सोध्नु भयो भन्ला, त्यही भएर म भिडियो अन गर्नेलाई चाहिँ सोध्दिनँ हैन, भिडियो अन नगर्नेलाई चाहिँ सोध्नु नि त। त्यसो हो भिडियो अन नगर्ने क्वेसन त्यस्तो गरौँ न। हाम्रो नेक्स्ट प्रेजेन्टेसन दिने को हो? सुशील। सुशील ल, सुशील आइदेयर दुईटै छ होला। सुशील ढकाल र सुशील तिमल सिन्हा दुईटै छ। एन्ड द क्वेसन इज टु द बोथ अफ यु, कुन सिचुएसनमा कन्भिनियन्स स्याम्पलिङ इज द बेस्ट मेथड? कस्तो खालको सिचुएसनमा कन्भिनियन्स स्याम्पलिङ वुड बी अ बेस्ट मेथड? सुशील ढकाल, सुशील तिमल सिन्हा,
The question is for both of you. Especially for यो कुन हो सुशील तिमल सिन्हा होला है सुशील निहाल र समुद्र हो ग्रुपको ल the question goes to सुशील निहाल and समुद्र all three of you कुन सिचुएसनमा convenience sampling would be the best method Sajin is raising his hand so Sajin if you have anything to say go for it Sajin Speak up, people. You need to unmute yourself. तिम्रो टपिक बुझाइदिनु न अलि रे अमनले अघि त्यत्रो सबै क्लियर छ भन्दाखेरि चाहिँ कहिले पनि बोल्दैन so you need to speak up this is why we are here in this session so that we can speak and talk to each other not chat and type त्यो त भरि जहिले गर्दा पनि हाल्दैन chat त हैन ल सुशील समुद्र र निहाल the question was for you three of you I can see all of you here the reason being तिमीहरुको टपिक चाहिँ के हो भन्दाखेरि चाहिँ थाहा छ नि हैन सुशील छैन के हो तिनै जना यहाँ स्पीक अप समुद्र छैन रहेछ seriously सुशील ढकाल सुशील तिमल सिन्हा yes sir sorry sir के भयो अहिले म आधा घण्टा बोलिरहेको यहाँ हामी आधा यहाँ मोबाइलमा $10 घाटा लागिसक्यो हामीलाई यहाँ मोबाइलमा बसिरहेको थिएँ अनि यहाँबाट म्युट नै अनम्युटै भएन के अनि फेरि ल्यापटपबाट गर्दा पब्जी खेल्दाखेरि चाहिँ म्युट अनम्युट गर्दै मार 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 गोली हान्थ्यो आयो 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 यता भनेर हुन्छ ल ओके सो गो एट देन के हो सर भन्ला फेरि म्युट गर त्यो म्युट अनम्युटमै राखिराख तिमीलाई फेरि म्युट गर्न नआउला फेरि कन्भिनियन्स स्याम्पलिङ भनेको चाहिँ जस्तै एउटा कुकरमा भात पाकेको छ कि छैन हेर्नलाई एउटा चिम्टेले यस्तो गरे मात्रै पुग्छ नि त्यस्तै होला सर स्याम्पलिङ गरेर हो आइएम त्यही हो कन्भिनियन्स स्याम्पलिङ भनेको कुकरमा भात पाक्यो कि पाकेन भनेर पत्ता लगाउनलाई यस्तरी एउटा हातले यसो एक दुईजना सामान निकालेर यसो चेक गरेर पाक्यो हो कि हेर्नु थाहा पाउनु त्यो कन्भिनियन्स स्याम्पलिङ हो कि होइन त्यो अब जुन हातमा अब जुन आउँछ त्यही लियो भने चाहिँ त्यो कन्भिनियन्स स्याम्पलिङ नै हो जस्तो जुन सजिलो भयो हैन जुन आफू एक्सेसिबल भयो त्यो स्लाइड देखाउँदा फेरि एकचोटि नन प्रोबेबिलिटीको Next. Yeah, previous graders है क्या? Convenience sir. यही हो ल. यही हो. This is the question for everyone. Convenience sampling हो यो. अघि उसले एक्जाम्पल दिएको सुशीलले एक्जाम्पल दिएको ओके अनि सुशील द नेक्स्ट क्वेसन इज सुशील यो चाहिँ तिम्रो अरु टिम मेम्बर्सलाई पनि हो है आई डोन्ट नो दे आर हियर or not they are here but I don't know if they are really here or not है त this is related to your topic for next week है त
So how would you use these? जुन आजको टिमले हामीलाई एउटा स्याम्पलिङ बारेमा त्यत्रो भनेको छ नि, एउटा रिसर्च मेथड्स हो नि त. रिसर्च कसरी गर्ने चाहिँ, फाइन्डिङ्सहरू कसरी पत्ता लगाउने हैन, डेटाहरू कसरी कलेक्ट गर्ने भन्दाखेरि चाहिँ द वान वे अफ कलेक्टिङ अल दिस इन्फर्मेसन डेटा इज. आई एम बाबु, इफ यु वान्ट टु स्पिक यु क्यान स्पिक, तर यो डिस्टर्बेन्स चाहिँ हटाऊ ल. आई एम बाबु. Okay, thank you. So how would you use these informations, these data that we collect by doing sampling methods, अथवा अरु पनि हुन्छ data collection methods हरु टन्नै छ हैन, that you all are aware of. योहरु चाहिँ कसरी युज गर्ने? Quickly. Anyone from the three of you? सुशील, निहाल र समुद्र. निहाल, समुद्र छ यहाँ? समुद्र, I can see समुद्र. निहाल पनि छ जस्तो लाग्छ मलाई. निहाल पनि छ होला. Okay, the question is for either Nihal or Samundra. Chito. Nihal Samundra, Nihal Samundra, Nihal Samundra. Chito. फेरि आधा घण्टा लाउने होला. अनम्युट गर्नुपर्छ तिमीहरुले, त्यहाँ बटन थिच्नुपर्छ, एउटा बटन छ त्यहाँ कता म्युट अनम्युट भन्ने बटन छ. प्रेस दैट बटन एन्ड स्पिक अप. निहाल, समुद्र, छिटो, वी आर वेटिङ. वेट गर्दा हुन्छ नि, यहाँ बर्बाद हुन्छ. गर्लफ्रेन्डलाई वेट गरेर आस्तो, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई वेट गरेर आस्तो भरे दुईजनाको मिस कम्युनिकेसन भएको भएर एकजना चाहिँ अर्को स्टपमा, अर्कोजना चाहिँ अर्को स्टपमा चाहिँ पर्खेर बसिरहेको हुन्छ नि. उसले बोलाउँछ भनेर उता चाहिँ खोइ आएन भनेर पुरा बुङ रिसाइरा दुईजना दुईतिर. ल सुशील, तिमी नै भन्दै न त्यसो भए. एज अ क्याप्टेन टेक द रेस्पोन्सिबिलिटी. तिमल सिन्हा है बाइ द वे, ढकाल पुरा दङ्ग परिरहेछ कि मलाई भन्नुभएको कि भनेर. यो स्याम्पलिङहरु चाहिँ कसरी युज गर्ने भन्नुभयो हैन सर? How would you use this? How would you use this भन्दा पनि how would you use this to analyze and make conclusions? एउटा रिसर्चमा, एउटा प्रोजेक्टमा. अब कस्तो भन्ने, एउटा ठुलै पपुलेसनलाई एकैचोटी हामीले के भन्छ क्वेसनियरहरु गर्दाखेरि हैन, ठुलो पपुलेसनले. अलिकति तिमीले क्वेसन क्लियरली बुझेनौ है त, म फेरि एकचोटि रिफ्रेस गरिदिन्छु है त, किन तिमी अर्कै एक्सप्लेन गर्न थालेछौ है त. सो बेसिकली today's team what they did was they told us about different sampling methods हैन. यहाँबाट चाहिँ आज हामीलाई के थाहा भयो भने चाहिँ ए प्रोबेबिलिटी स्याम्पलिङ भनेको चाहिँ यस्तो यस्तो रहेछ हैन. there is a likely chance of each and every one gets chosen हुन्छ नहुन्छ आफ्नो ठाउँमा छ, but there is a likely chance that someone will get chosen. non probability मा चाहिँ you do not have that opportunity. it could be anyone. so आफूले कन्भिनियन्स को हिसाबले एकले अर्कोलाई पिक गर्यो, आफूले जुन तिमीले भने जस्तै चामल सबै चेक गरेर त भएन, हरेक दाना यसो एक दाना चेक गर्यो पाक्यो भन्दै हुन्छ नि, दैट इज कन्भिनियन्स, फाइन. त्यसपछि अर्को पनि मेथड्सहरु थियो, एकले अर्कोलाई गर्ने हैन. सो दे वर भेरियस मेथड्स हैन. उनीहरुले भन्यो नन प्रोबेबिलिटीमा 4-5 वटा, प्रोबेबिलिटीमा 4-5 वटा, एन्ड अल अफ दिस मेथड्स आर इक्वली इम्पोर्टेन्ट. यो राम्रो हो त्यो नराम्रो भन्ने हुँदैन. इट डिपेन्ड्स अन सिचुएसन. सो इफ यु वान्ट टु से फर एक्जाम्पल ओपन अ रेस्टुरेन्ट, तिमीले मेरो साथी पनि व्यापारी हो उसलाई म एडभाइस लिन चाहन्छु भनेर त्यो किताब बेच्ने व्यापारीलाई गएर सोधेर त भएन रेस्टुरेन्ट बिजनेसको बारेमा. डज इट मेक सेन्स? obviously you will have to find someone who is into a restaurant business. Maybe you will have a friend who is a hotelier or who is in a restaurant business or who has a party palace or at least something related businessman. Then maybe you will go and ask that friend, hey, kasto cha ke huncha ke ho, what are the factors important, pricing ho ki location ho ki or whatever. So you will probably get information, data collect गर्छौ के तिमीले, फाइन्ड गर्छौ रेस्टुरेन्ट बिजनेस ठीक छ कि छैन, मैले हात हाल्न आँटेको छु, यत्रो लगानी गर्न आँटेको छु, ठीक हो कि हैन. You probably go and talk to people that you know. So convenience मात्रै पनि हैन. So convenience भन्दा एक step further you will go and ask people that are related in that business. है, किनभने अब र्यान्डमली यहाँ पपुलेसनमा चाहिँ म यसलाई सोध्छु उसलाई सोध्छु भनेर भागबटीमा सपिङ गरेर मान्छेलाई 1 2 3 4 5 6 7 9 10 10th पर्सनलाई गएर सोधेर त भएन रेस्टुरेन्ट बिजनेस के हो कस्तो हो भनेर हैन. सो र्यान्डम स्याम्पलिङ गरेर हुँदैन त्यसमा.
त्यतिखेर एकै ऱ्यान्डमले सरी ऱ्यान्डमको प्रोबाबिलिटीको ऱ्यान्डम गरेर हुँदैन, नन प्रोबाबिलिटीकोमा जानुपर्ने हुन्छ होला प्रोबब्ली हैन। सो डिफ्रेन्ट मेथड डिफ्रेन्ट टेक्निक्स युज गर्नुपर्ने हुन्छ अन डिफ्रेन्ट सिचुएसन है, एन्ड द्याट इज अप टु यु टु डिसाइड, बट अल अफ दिस टेक्निक्स विल हेल्प यु ग्यादर इन्फर्मेसन एन्ड डेटा। द्याट इज दि टपिक अफ डिस्कसन टुडे। सो वाट वेयर द टेक्निक्स भन्दाखेरि चाहिँ 2 टेक्निक्स हुने रहेछ, प्रोबाबिलिटी र नन प्रोबाबिलिटी। प्रोबाबिलिटीमा 4 or 5 टेक्निक्स, नन प्रोबाबिलिटीमा 4 or 5 टेक्निक्स द्याट दिज टिम्स showed us today। हुन त धेरै नै छ, तर त्यसमध्येमा 4-5 उनीहरूले इम्पोर्टेन्सहरू भने द्याट इज गुड फर अस। अब जुन यो डेटा इन्फर्मेसन हामीले कलेक्ट गर्छौँ नि, अरू पनि मेथड्सहरू छ सच एज इन्टरभ्यू सर्वेहरू, यो त उनीहरूले भनेको एउटा स्याम्पलिङ मेथड उनीहरूको हो। सो अरू पनि डिफ्रेन्ट मेथड्सहरू छ होइन। अरू डिफ्रेन्ट मेथड्स भन्दाखेरि अब इन्टरभ्युज क्वेसनेयर्सहरू भन्दा पनि त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा आउँछ नि त। सो वान्स अगेन इन्टरभ्यू को लागि गर्ने त? 1 लाख जनालाई इन्टरभ्यू गर्ने त होइन नि। Probably only people you know, once again non-probability, or every 10th person, or randomly, or stratified गरेर एउटा लोकेसन अघि उसले कोटेश्वरको 60 वटा स्कुल भन्यो, समथिङ लाइक द्याट, और एउटा स्कुल भित्र पनि केटा केटी भनेर डिस्टिङ्ग्विस गर्यो, अथवा क्लास 7, 8, 9, 10 भन्यो उसले क्लास 8 को लाई मात्र सेलेक्ट गर्ने भन्यो, समथिङ लाइक द्याट, द्याट वुड बी स्ट्राटिफाइड है। अझै त्यो पनि प्रोबाबिलिटीको अन्डरमा स्ट्राटिफाइडमा आउँछ। सो दिस डिफ्रेन्ट टेक्निक्सहरू युज गर्न मिल्छ र यो डेटा कलेक्सन गरिसकेपछि वन्स वी ह्याभ द इन्फर्मेसन, हाउ डु वी एनालाइज इट? क्वेसन चाहिँ लामो भयो, के अरे सिनारियो चाहिँ ठुलो भयो, क्वेसन चाहिँ सर्ट भयो त। सो द फाइनल क्वेसन इज हाउ डु यु एनालाइज इट गिभन द एन्टायर ह्युज बिग सिनारियो? सुशील, ओभर टु यु। सुशीलले पागल भएछ, के भयो भयो भनेर। सुशील क्वेसन बुझ्यो बुझेन? अलिअलि यसो आएको जस्तो छ, हेरौँ जति आयो त्यति नै भन्नु त, नो प्रब्लम। जस्तै त्यही भन्नु पनि रिपोर्टिङहरू गर्नु पर्यो, अनि अझै इन डेप्थ मिल्दैछ मिल्दैछ, गो अन मिल्दैछ, ठिक छ। अनि हामीले चाहिँ हेर्नु पर्यो क्या, अब जस्तै स्कुलहरूमा सपोज एउटा स्कुलको हामीलाई चाहिँ कम्प्युटर चलाउँछन् कि चलाउँदैनन् भनेर डाटा निकाल्नु पर्यो अरे होइन। त्यसलाई कुन चाहिँ ठाउँमा गर्ने भन्दाखेरि अहिले त सरकारी स्कुलमा छैन नेपालको कन्टेक्स्टमा हेर्दा, त्यही भएर प्राइभेट स्कुलमा मात्रै हेर्ने भन्ने एउटा पहिला सिनारियो राख्ने होइन। अनि त्यसलाई एनालाइज गर्नलाई चाहिँ त्यो छुट्टै पारेको के भन्छ, हामीले सरकारी र प्राइभेट छुट्टायो, अब त्यो प्राइभेटलाई मात्रै फोकस गर्ने होइन, एउटा चिजलाई मात्रै फोकस गरेर त्यसबाट डाटा निकाल्यो होइन। अनि त्यसलाई चाहिँ एनालाइज गर्नलाई चाहिँ हामीले के गर्ने, कम्पेयर गर्दा नि हुन्छ कि होइन, अरूसँग अरू देशहरूसँग कम्पेयर गरेर हुन्छ कि होइन, नभए कि त प्रोबेबिलिटी मान्छेहरूलाई सोध्न नि सकिन्छ होइन, तपाईँले देखाएको छ कि छैन भनेर होइन, सोध्न नि सकिन्छ, यस्तो यस्तो छ कि छैन भनेर सोध्न सकिन्छ होइन। अनि त्यसपछि के भन्छ अर्को, अनि ग्रुप्सहरू फर्म गर्न नि मिल्छ कि सर? के भन्छ, एउटा कुनै फोकस ग्रुप्सहरू बोलाएर, सपोज एउटा कलेजको स्कुलको मान्छेहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर होइन, त्यहाँनिरबाट नि निकाल्न सक्छौँ कि डाटा, त्यसबाट नै एनालाइज हुन सक्छ। Okay, I'm going to help you further clarify on the points that you have mentioned, right? The rest of you keep listening, right? Because we are in the subject matter. अब हाम्रो यो अहिले जुन गरिरहेछ यसपछिको नेक्स्ट टपिक अफ डिस्कसन इज वाट एभर वी आर डिस्कसिङ विथ सुशील, उनीहरूको टपिक प्रेजेन्टेसन पनि त्यही नै हो। सो आई होप योर फ्रेन्ड्स निहाल एन्ड समुद्र आर लिसनिङ टु आवर कन्भर्सेसन, because if they do, it will be helpful for them for next week presentation. If they don't, then they will have to once again go and do all that research, internet copy paste गर्ने, कति गर्ने internet copy paste,
गफ गर्दाखेरि दिस इज मोर इन्फर्मेटिभ देन कपिङ पेस्टिङ एनिवे सो डेटा कलेक्ट गरिसक्यो है डेटा आइसक्यो डेटा यु हेभ द डेटा यु हेभ द इन्फर्मेसन अब यसलाई चाहिँ कसरी एनालाइज गर्ने भन्ने कुरा हो कि डेटा कलेक्ट गर्नु त इट्स वान हर्डल होइन एउटा गाह्रो काम हो डेटा कलेक्ट गर्नु भनेको तर त्यो हामीले गरिसक्यौँ क्या अब होइन by using such methods by using such strategies random stratified convenient whatever sampling method use गरेर हामीले depending on the situation हामीले with the help of techniques and tools such as maybe interviews questionnaires अरु पनि मेथड्सहरु छ नि डेटा कलेक्ट गर्ने त्यो सबै गरेर हामीले डेटा कलेक्ट गरिसकेपछि जुन हामीसँग डेटा हुन्छ नि त्यसलाई कसरी एनालाइज गर्ने त डेटा कलेक्ट गर्यो रे हैन अब त्यो डेटा राम्रो हो कि नराम्रो हो कि कसरी एनालाइज गर्ने भन्ने हो के क्वेशन चाहिँ सो अघि तिमीले भने जस्तै कम्प्यारिजन भन्यो यस that is the right term or right method so comparison would be a good way to analyze the data so say for example अघि तिमीले के को एक्जाम्पल दिएको थियो सुशील स्कुल कलेजको कम्प्युटरहरु छ कि छैन भनेर कम्प्युटर स्कुल्सहरुमा चाहिँ कम्प्युटर छ कि छैन अथवा कति कम्प्युटर्स नलेज कति छ भनेर अर समथिङ लाइक दैट हैन त्यो तिमीले डेटा कलेक्ट गर्यो अनि एउटा स्कुलमा लेट्स से तिमीले रिसर्च गर्दाखेरि से फर एक्जाम्पल काठमाडौँको स्कुलहरुमा चाहिँ लेट्स से 50% अफ द स्कुल्स आर you know they have computer resources भनेर आयो रे तिम्रो डेटा से फर एक्जाम्पल है सो तिम्रो डेटाले तिम्रो रिसर्च गर्दाखेरि फाइन्डिङ्स आउँदाखेरि चाहिँ तिम्रो डेटा चाहिँ काठमाडौँको स्कुलहरुमा 50% अफ द स्कुल्स आर फुल्ली इक्विप्ड विथ कम्प्युटर ल्याब्स एन्ड कम्प्युटर फेसिलिटी रे अब यो डेटालाई कसरी एनालाइज गर्ने त के हो त यो राम्रो हो डेटा कि नराम्रो हो सुशील यो राम्रो हो कि नराम्रो हो फर्स्ट थिङ इज दैट अ गुड कन्क्लुजन अर अ ब्याड कन्क्लुजन 50% मा चाहिँ राम्रो फेसिलिटी हो कि नराम्रो कम्प्लिट हैन राम्रो नराम्रो हैन मतलब किन होइन त अब जस्तै अझै त्यो भन्दा नि राम्रो हुन सक्थ्यो कि हैन कसरी हामीले त्यस्तै ठाउँमा कम्पेयर गर्नु पर्यो नि त फर एक्जाम्पल युएसए तिरकोमा स्कुल कलेजहरुसँग कम्पेयर गर्नु पर्यो हैन कति होला त युएसए को डेटा कति होला त अब हो त्यसलाई नै त्यो चाहिँ पास्ट सर्वेहरु गरेकोहरुलाई ल्याएर हेर्ने मतलब सेकेन्डरी रिसर्च गर्दा भयो त्यसलाई प्राइमरी रिसर्च गर्नु परेन है सो सेकेन्डरी रिसर्च गर्दाखेरि लेट्स से फर एक्जाम्पल एउटा देऊ न एउटा फिगर डेटा देऊ न तिमीले गर्यो रे रिसर्च गर्यो रे युएसए को स्कुलमा कति छ होला त पर्सेन्टेज ल सपोज युएसए मा चाहिँ एटलिस्टमा 80% स्टुडेन्टहरुको चाहिँ स्कुल्सहरुमा चाहिँ कम्प्युटरको बारेमा नलेज छ भन्ने भयो रे अब त्यसलाई कम्पेयर नेपालको अनुसार गर्नु पर्यो भने सरकारी स्कुलमा त छैनै भनौं हैन अब जस्तै त्यो पनि एउटा डाटा लिएर आउँ हैन स्कुल कलेज स्कुल हाम्रो प्राइभेट स्कुलमा हेर्दा र सरकारीमा हेर्दाखेरि त्यो डाटा हेर्दाखेरि नै थाहा हुन्छ अहिले यत्रो कति जन्मेदेखि नेपालमा बसे त्यति त अब के हुन्छ नन प्रोबेबल वाला चाहिँ प्रोबेबिलिटीमा जाम न अब चाहिँ हैन प्रोबेबिलिटीमा गएर हामीले चाहिँ त्यो ग्राफ हेर्न सक्छौं अनि त्यसलाई नै कम्पेयर गरेर युएसए सँग कम्पेयर गर्न सक्छौं कि अनि के हुन्छ कम्पेयर गरिसकेपछि कम्पेयर गरेपछि है कम्पेयर मात्रै भयो त्यसपछि हामीले के गर्न सक्छौं भन्दाखेरि त्यो स्ट्याटिक्सलाई हैन हामीले अन्डरस्ट्यान्ड गरेर एउटा टेबुलेसन फर्ममा ल्याउने बरु हैन के लेख्ने बरु कलरहरु अब जस्तै युएसए को चाहिँ यति माथि छ हाम्रो चाहिँ तल छ भनेसी जस तल भन्ने बित्तिकै कि राम्रो गर्नुपर्छ भन्ने एउटा त्यो हुन्छ नि मोटिभेसन आउँछ कि हो ठीक छ यही हो एनालाइसिस भनेको नि यही हो व्हाटएभर यु आर सेइङ राइट नाउ इज यु आर डुइङ एन एनालाइसिस अहिले इम्प्रम्प्टु एनालाइसिस गर्दैछ तिमीले अहिले
because I'm asking you questions and I'm forcing you to do analysis only right now, right here. है बुझिरहेछौ तिमीले अहिले के भइरहेछ सुशील? So whatever is happening is अहिले तुरुन्तका तुरुन्तै मैले तिमीलाई रिसर्च गरेर दिमागले मेन्टली एउटा रिसर्च गर्न लगाएर एउटा फिगर देऊ न भन्दै एक्जाम्पल्स दिँदै. सो से फर एक्जाम्पल काठमाडौँको स्कुल्सको चाहिँ कम्प्युटर लिटरेसी 50% छ अरे, युएसए को तिमीले भन्यो 80% छ अरे. सो बेस्ड अन कम्प्यारिजन गर्यो भने अब युएसए को 80% छ, नेपालको 50% छ भनेको मतलब वी क्यान डु द्याट ग्राफिकल रिप्रेजेन्टेसन गर्दा पनि भयो, बार चार्टमा गर्दा पनि भयो, जसरी गर्दा पनि भयो. यु क्यान सो अ टेबुलर फर्मेट गर्दा पनि भयो, टेबल बनाएर हैन. त्यो गर्दाखेरि चाहिँ व्हाट ह्यापन्स इज इट्स इजियर टु शो पिपल द ऑडियन्स यु गाइज हियर है. सो इफ आई वाज द प्रेजेन्टर it will be easier for me to show you guys in a graphical format, in a table format, हैन, or line graph, bar graph, जे गर्दा पनि हुन्छ, to show you by comparing your Kathmanduko data with maybe data of another city of another country. USA नगरे पनि हुन्छ. Once again, फेरि you can use another approach. Maybe USA को एउटा त्यो सिटी भनेको अलिकति कम्पेयर गर्न नमिल्ने खालको हो कि maybe नेपाल जस्तो देश, काठमाडौँ जस्तो सहर, I don't know, बङ्गलादेशको ढाकासँग कम्पेयर गर्ने हो कि यु नो, और अरू कुनै देशको एउटा सिटीसँग कम्पेयर गर्ने हो कि न्यू दिल्लीसँग पनि कम्पेयर गर्न सकिँदैन होला त्यो हिसाबले हेर्यो भने. युएसए त धेरै दूरको बात भयो हैन. सो मेबी आई डोन्ट नो, जस्ट गिभिङ एन एक्जाम्पल है त. सो तर त्यसरी चाहिँ कम्प्यारिजन गर्न सकिन्छ. कम्प्यारिजन इज अ भेरी गुड एन्ड इफेक्टिभ वे अफ एनालाइजिङ है. अनि कम्प्यारिजन इज जस्ट वान मेथड है त बाइ द वे सुशील. सो यसरी नै देयर आर अदर मेथड्स अफ एनालाइजिङ. एनालाइज कसरी गर्ने त? डेटा त हामीसँग छ त, पायौँ त हैन. डेटा कलेक्ट गरिसकेपछि त्यसलाई एनालाइज कसरी गर्ने, द्याट इज योर टपिक फर नेक्स्ट विक. एनालाइसिस इज भेरी भेरी इम्पोर्टेन्ट. डेटा कलेक्ट गरेर मात्रै भएन. दिस इज वेयर हाम्रो नेपालको द गभर्मेन्ट हेज फेल्ड ओभर द लास्ट 15, 20, 30 years. भेरी गुड एट कलेक्टिङ डेटा. यु गो टु सरकारी कार्यालय, यु विल फाइन्ड अमेजिङ डेटा. कस्तो कस्तो खतरा डेटाहरू पाएको छ क्या, पाउँछ क्या. तर खोज्नुपर्छ घट्टा हड्डा खोलेर. अब त्यो इलेक्ट्रोनिक्स छैन होइन, त्यो किताब यस्तो फाइलहरू 30 वर्ष 40 वर्ष अगाडि गरेको रिसर्चहरू, जियोग्राफिकल रिसर्चहरूदेखि लिएर कुन डाँडामा कुन माइन छ, कुन र मेटेरियल्सहरू चाहिँ कुन डाँडामा भेटिन्छ त्यो छ भने, पानी कता कता छ हुन्छ नि. तर त्यो डेटा कलेक्ट गर्यो, पहिला सर्वे गरेर, पहिलाको मान्छेहरूले सर्वे गरेर, द डेटा इज देयर, बट दे डोन्ट नो हाउ टु एनालाइज इट. एनालाइजै गर्न सकेन, त्यो नेक्स्ट स्टेपै गएन क्या. द्याट इज वाइ वी हेभ फेल्ड एज अ कन्ट्री अर द गभर्मेन्ट टु प्रड्युस आवर ओन नेचुरल रिसोर्सेस, टु प्रड्युस आवर ओन नेचुरल यु नो, टु यु मेक युज अफ आवर नेचुरल रिसोर्सेस के. खालि पानी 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 भन्छ, तर पानी पनि त्यो खालि खोलामा बगेको पानीले हुँदैन नि. देयर आर वाटर अन्डर दि यो हाम्रो जमिन. कहाँ चाहिँ छ, कहाँ चाहिँ छैन, देयर इज डेटा, but people don't go and look for those data, you know. So that is why this analysis is very very important. On त्यसपछि what the foreigners do is they do this analysis, they look at this data and they find out, hey, Nepal is rich in this, maybe copper, maybe this, maybe that. Coal mine किन अहिलेसम्म नेपालमा आएको छैन? Because they figured out that coal does not exist in Nepal, or it exists in very very less quantity, हैन. पानी छ भनेर थाहा छ, पानीको लागि आउनु खोजिरहेछ, आउनै दिएको छैन कसैले पनि. अल बिस्तारै बिस्तारै आउनु त आइरहेछ मान्छेहरू हैन. फर्गेट अबाउट द्याट वाटर फ्रम द हिमालयज एन्ड रिभर्स हैन. देयर आर वाटर, हाम्रो जमिन मुनि यस्तो फ्रेस राम्रो वाटरहरू छ. त्यो रिसोर्सेस युज गर्नको लागि फरेनर्स वान्ट टु कम हियर. ग्यास छ हाम्रो जमिन मुनि हैन. तर त्यसलाई चाहिँ एनालाइसिस अरूहरूले गरेर फरेन कम्पनीज दे वान्ट टु कम इन, बट दे हेभ नट बिन एबल टु. एनिवे, सो आई होप यु रियलाइज द इम्पोर्टेन्स अफ एनालाइसिस है. सो दिस एनालाइसिस इज भेरी भेरी इम्पोर्टेन्ट. कम्प्यारिजन इज वान वे अफ डुइङ इट एन्ड देयर आर अदर मेथड्स. सो सुशील, आई विल अर्ज योर टिम टु लुक इन टु द डेप्थ अफ हाउ टु एनालाइज. डेटा कलेक्ट गरेपछि एनालाइज कसरी गर्ने है. सो नेक्स्ट विक वी वुड वान्ट टु लर्न अबाउट एनालाइजिङ अर एनालाइसिस. एनालाइसिस भनेको के हो, एनालाइज कसरी गर्ने, कम्प्यारिजन गर्नुपर्छ भने आज थाहा पाइसक्यो. इन्क्लुड दिस एज वेल एन्ड मेनी अदर्स है. सुशील, डज द्याट मेक सेन्स? यस सर. अहिले चाहिँ अलिअलि कन्फ्युज भइरहेको थियो, अब चाहिँ खुल्ला अब खुल्ला क्लियर भयो होला हैन. पुरा इन्लाइटमेन्ट पास भयो होला है, बुद्ध भयो होला हैन.
के गर्ने भनेर बुझिरहेको थिएँ अहिले चाहिँ अहिलेसम्म थाहा थिएन सर मलाई यसरी गर्नुपर्छ भनेर हो अब थाहा भयो त्यही भएको भएर चाहिँ आई वाज आस्किङ एभ्रीवन त्यो अहिलेदेखि मैले टिम्सहरूलाई चाहिँ आऊ यहाँ बोल मसँग भनेको कारण यही हो इफ यु डोन्ट वान्ट टु स्पिक टु मी द्याट्स फाइन इफ यु वान्ट टु च्याट टु मी आई विल रिप्लाई ब्याक इन च्याट तिमीहरूले बुझ्यो बुझेन आई विल हेभ नो आइडिया तर यसरी बोल्दाखेरि चाहिँ इट इज मच मोर इन्फर्मेटिभ बिकज आई एम गोइङ टु ask you questions and make you realize that you have understood it है त अब सुशील तिम्रो साथीहरुले चाहिँ बुझ्यो बुझेन मलाई थाहा छैन your partnersहरु I hope they have understood if they have not it's your problem as a captain of your team मैले तिमीलाई बुझाउनु पर्ने मैले काम बुझाइसके अब तिमीले तिम्रो साथीहरुलाई बुझाउन सक्छौ सक्दैनौ that depends on you है क्याप्टेन सुशील yes sir All right. So as a part of the your captaincy ko kaam त्यही पनि हो leadership ko kaam त्यही हो to you know हैन पहिला फर्स्ट सेमेस्टरमा नि थाहा भइसक्यो होला so communication is very important है so you got to communicate with your teammates and make them understand what you have understood today है so तिमीहरुले चाहिँ अब नेक्स्ट सन्डे चाहिँ हामी सबजना एकदम पर्खिरहेका छौं एनालाइसिस कसरी गर्ने भनेर के है हामीलाई एनालाइसिसको बारेमा इनलाइटन गरिदिनु पर्यो तिमीहरुलाई हुन्छ सर ओके सो दैट इज दैट तिमीहरुको इन्स्ट्रक्सन्स अब एक्चुअली फेरि हेर अब मजाले अलिकति छर्लङ्ग हुन्छ होला किन मैले तिमीहरुलाई त्यहाँ तिमीहरुको इन्स्ट्रक्सन्समा चाहिँ के रे यो स्याम्पलिङ मेथडको बारेमा भनेको थिइन भन्दाखेरि चाहिँ बिकज आजको टिमले स्याम्पलिङ मेथड्सको बारेमा भनिरहेको थियो है So those of you who are listening and performing in the next week or in the next couple of weeks भन्दा पनि next week र following week हो हैन तिमीहरुलाई पनि अलिअलि क्लियर भइरा होला कसैलाई क्वेशन्स छ भने गो फर इट अनि बाइ द वे आजको टिम कहाँ गयो दुईजना हरायो त सबजना where is everyone I can't see anyone Rohit and I am well done by the way है it was a good presentation Jos I liked how you guys did the presentation, how you conducted the presentation. Explain गर्यो नेपालीमै भए पनि it's fine, right? At least you did the job. You came here, है इंग्लिशमा पनि ट्राई गर्यो बोल्न नेपालीमा पनि गर्यो एक्सप्लेन गर्दाखेरि नेपालीमा एक्जाम्पल्सहरु दिएर गर्यो तिमीहरुले and that is why I think most people understood what you guys were trying to say. So that's fine. Sajinko hand still raised, so I think that is by mistake and I will ignore that. Anyone else has any questions? Sushil, Orko, the next Sushil. Orko Sushil. I saw you there. Sushil Dhakal, hai na? Oh. Sushil Dhakal, where are you? Why did everyone turn off their videos? म मात्र यहाँ पुरा आफैलाई हेर्दै बोलिरहेको छु कि यहाँ आफ्नै स्क्रिनमा आफै आइरहेछ Yes sir. सुशील ढकाल turn on your video. तिम्रो टिममा को छ यहाँ मेरो टिममा रबिन त्रिपाठी विप्लव अधिकारी अनि प्रसन्न गौतम रबिन प्रसन्न विप्लव are you there भन्दा पनि are you here okay सुशील instructions topic clear छ तिमीहरुको आफ्नो कुरा चाहिँ अलिकति कन्फ्युज थियो रुक्न तिमीहरुको त सजिलै छ इजी पिजी छ यहाँ सजिलो छ के पनि छैन रहेछ इजी तिमीले त अर्को टपिक दिन्छु म छिटै अति सजिलो यो how both method and medium will be influenced by the project research and its intended audience त्यो चाहिँ बुझेन हजुर हल्का फर्स्ट पोइन्ट त इजी छ नि हैन ल ओके एनीवे हाउ बोथ मिडियम एन्ड मेथड एन्ड मिडियम सो कुन मेथड युज गर्छौ कुन मिडियम युज गर्छौ कम्युनिकेसनको हैन अनि हाउ विल दैट बी इन्फ्लुएन्स्ड बाइ द प्रोजेक्ट कुन प्रोजेक्टमा कुन मिडियम युज गर्छौ कुन मेथड युज गर्छौ कुन मिडियम एज इन मिडियम थाहा छ नि कम्युनिकेसन मिडियम कुन हो मेथड कुन हो अहिले वी आर डुइङ ओरल कम्युनिकेसन medium is online via computer or whatever or mobile phone whatever so the devices that we are using that is the medium we are doing oral communication when we are not doing the oral communication here
ओरल भन्दा पनि भर्बल पनि भइरहेछ मैले यहाँ पुरा हातहरू हल्लाइरहेको छु टाउको पनि हल्लाइरहेको छु होइन सो नन भर्बल पनि टन्नै भइरहेछ सो एनिवे सो विच मेथड एन्ड मिडियम यु युज हाउ डज द्याट गेट इन्फ्लुएन्स बाई यर प्रोजेक्ट भन्ने हो क्या तिम्रो प्रोजेक्टले चाहिँ कसरी इन्फ्लुएन्स गर्छ तिम्रो कम्युनिकेसन मेथडलाई तिम्रो प्रोजेक्ट रिसर्च के को बारेमा हो त्यो एक्जाम्पल्सहरू दिने क्या आज उसले अहिलेको टिम्सहरूले एक्जाम्पल दिएको जस्तै डिफ्रेन्ट केसेसमा यो स्याम्पलिङ मेथड युज गर्ने यस्तो खालको केसमा यो युज गर्दा हुन्छ यस्तो खालको केसमा भनेर एक्जाम्पल दियो नि डिफ्रेन्ट एउटै एक्जाम्पल नदिकन डिफ्रेन्ट एक्जाम्पल्स दिएको थियो कि उनीहरूले आज होइन कोटेश्वरको स्कुलमा कुनै के क्लास 8 को मात्रै गर्नु पर्यो भने यो मेथड बेटर हुन्छ होइन कुनै केमा यो गर्दा बेटर हुन्छ त्यसरी नै डिफ्रेन्ट तिमीले प्रोजेक्टको रिसर्च गर्दाखेरि चाहिँ कुन मेथड कुन मिडियम बेटर हुन्छ इफेक्टिभ हुन्छ र कसरी चाहिँ त्यो तिम्रो प्रोजेक्ट रिसर्चले चाहिँ अफेक्ट गर्छ इन्फ्लुएन्स गर्छ तिम्रो कम्युनिकेसन मेथड्सलाई त्यो भन्ने हो अनि इट्स इन्टेन्डेड अडियन्स भनेको यही हो अब तिम्रो अडियन्स को हो त तिमीले कसलाई कम्युनिकेट गर्नुपर्ने हो त के को लागि कम्युनिकेट जस्तो अहिले प्रेजेन्टेसन दिँदाखेरि हामीले 40-50 जनालाई अडियन्सलाई कम्युनिकेट गरिरहेछौँ बट नन अफ अस ह्याभ देयर भिडियो टर्न अन सो आई फिल लाइक आइ एम टकिङ टु ओन्ली यु राइट नाउ है त सो मलाई चाहिँ आई फिल आई एम डुइङ अ 1-to-1 कन्भर्सेसन विथ यु बट अपेरेन्टली इट इज नट अपेरेन्टली दिस इज 1-to-many कन्भर्सेसन भइरहेछ 1-to-48 पिपल भइरहेछ बट आई फिल लाइक आई एम टकिङ टु यु ओन्ली होइन सो इन्टेन्डेड अडियन्स अब मैले तिमीसँग मात्रै नै बोल्ने हो भने आई वुड हेभ कल्ड यु प्राइभेटली सेन्ट यु अ मेसेज प्राइभेटली एन्ड स्पोकन एन्ड वुड हेभ टेकन द्याट रुट के नट हियर नट इन पब्लिक तिमीसँग बोल्ने हो भने मैले 50 जनाको अगाडि तिमीसँग बोल्दिनँ थियो होला कि तिमीलाई मैले सुशील एकछिनमा गफ गर्नुपर्छ है भनेर मैले सेपरेटली तिमीलाई 1-to-1 बोल्थेँ होला कि बट इफ आई एम ट्राइङ टु मेक अन्डरस्ट्यान्ड एभ्री वान इफ माई अडियन्स इज लार्ज देन यसरी ग्रुपमा बोलाएर गर्नु पर्यो होइन सो इभन दो ओन्ली यु हेभ टर्न अन यर भिडियो आई वुड अज्युम the 50 people are listening or 48 of you are listening and still acquiring that knowledge even though it feels like we're talking to 1-to-1 right बुझ्यो simple Yes. सजिलो छ टपिक सो कसरी चाहिँ तिम्रो अडियन्स र प्रोजेक्ट रिसर्चले चाहिँ how does that influence your communication methods and medium that is the second point फर्स्ट पोइन्टमा धेरै टाउको नदुखाउनु किनभने त्यो आई थिङ्क द्याट हेज अलरेडी बिन कभर्ड इन फर्स्ट सेमेस्टर फर्स्ट पोइन्टमा धेरै फोकस नगर्नु एकदम क्विक मात्रै भन्नु जस्ट रिक्याप किनभने कतिजनाले बिर्सि पनि सक्यो होला फर्स्ट सेमेस्टरको होइन सो जस्ट टु अ क्विक रिक्याप मात्रै है डोन्ट गो इन डिटेल फर्स्ट पोइन्टको लागि चाहिँ किनभने यो त सजिलो रहेछ हामीले पहिला पनि गरिसकेको पिपीमा भनेर चाहिँ तिमीलाई पुरा यो फर्स्ट पोइन्टमा फोकस गर्नु मन लाग्ला एकदमै First point, maybe do 20%, 80% put the weight on second point. That should be your main focus on the second point. Right? Sushil, all good? All clear? Yes, sir. Nice one. त्यसपछि Ankit and team. अमरावतीले त अघि नै यस्तो थम्स अप दिइरहेको थियो 2-2 हातले सो आई होप शी इज फाइन विथ हर प्रेजेन्टेसन हर टपिक एन्ड अल अमरावती आई एम स्टिल लुकिङ फरवर्ड फर यर टिम नेम आई हेभ नट रिसिभ यर टिम नेम एन्ड आई अल्सो वान्ट टु नो इफ यर सेक्सन त्यो मेम्बर्सहरू आर फ्रम द सेम सेक्सन अर इज इट अ मिक्स्ड सेक्सन है सेम सेक्सन ओके सेन्ड मी यर मेसेज मैले बिर्सिन्छु फेरि यहाँले अहिले भनेको ओके सर So send me your team name as well, eh? Send me your team name as well. So Okay, Amravati, sir. all good, eh? All good with topic and instructions. Ankit, where are you? लगभग हामी तयार पारिसकेको छौँ एकचोटि हामीले हजुरलाई नै देखाउने भने डिस्कस भइराखेको छ के कुरा त्यसमा के पर्ने नपर्ने भनेर प्रेजेन्टेसनको लागि त्यही टपिकको ए स्लाइड्सहरु मलाई देखाउने भनेर हजुर हुन्छ हुन्छ नो प्रब्लम सो तिमीलाई यु नो स्लाइड्स देखाउनु मन छ भने स्लाइड्स देखाऊ अथवा कुनै पर्टिकुलर टपिकमा क्वेशन छ भने पर्टिकुलर टपिकमा क्वेशन सोध आस्क मी रिलेभेन्ट क्वेशन्स सर मैले त बुझ्दिनँ भनेर नसोध है मलाई प्लिज
के बुझिन भनेर सोध्यो के मलाई सर मैले यो भनेको बुझिन भनेर भने के मलाई है So there is a right question and a wrong question. So don't ask me wrong questions. Ask me right questions. तिमीले wrong question आयो दियो भने मैले पनि wrong answer दिनुपर्ने बाध्यता हुन्छ के मलाई पनि फेरि त्यस्तो wrong answer दिनु मन लाग्छ के मलाई पनि wrong question आयो भने मलाई कसैले सोध्दैन के त्यो नोकियाको हात कसको हो भनेर त्यो दुईटा हात भन्नु म कस्तो आन्सर दिन्छु त्यसमा anyways so yes so looks like all of you are good Aman go for it के बुझेन सोधौं रोनिश सबै छ नि यहाँ नेना चाहिँ अघि थियो यहाँ पल्लव पनि थियो सो दे सेड इट्स फाइन सबै बुझिसक्यो भनेर भनेको छ अमन महेश एनी क्वेशन्स नो महेशले त अस्ति देखेकै छैन प्रेजेन्टेसन मैले सर ए जमानामा देखेको सुरुमै दिएको रहेछ हजुर सर बाइ द वे सुरुमा दिएकोहरूले चाहिँ अब मेरो प्रेजेन्टेसन सकिसक्यो भने ढुक्क नबसे हुन्छ बिकज तिमीहरुकै प्रेजेन्टेसन फलोअप हुँदै एक्सटेन्ड हुँदै गइरहेछ है बाइ द वे हुन्छ सर याद गरिरहेछ कि छैन तिमीले सुरुकोहरूले सो बेसिकली वी स्टार्टेड विथ प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो प्रोजेक्ट म्यानेजमेन्ट भनेको मा चाहिँ व्हाट डु वी इन्भल्भ इन प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ के हुन्छ हैन व्हाट आर द स्टेजेस अफ प्रोजेक्ट म्यानेजमेन्ट हेर्यौं हामीले द एडभान्टेजेस किन इम्पोर्टेन्ट छ यो प्रोजेक्ट म्यानेजमेन्ट भनेको त्यसपछि त्यो जुन त्यो स्टेजेसहरु थियो त्यसमा हामी डिटेल्समा गइरहेको थियौं हैन सो द फर्स्ट वान वाज द इनिसिएसनमा के गर्छौं हामीले चार्टरिङ प्रोसेसहरुको बारेमा कुरा गरेका थियौं प्लानिङहरुको कुरा गरेका थियौं हैन त्यसपछि अहिले आएर हामीले चाहिँ अब एक्जिक्युसन फेजहरु हेरिरहेका छौं सो आजको टिमले पनि एक्जिक्युसन फेजै हेरिरहेको छ एक्जिक्युट गर्दाखेरि चाहिँ के गर्ने त हैन रिसोर्सेसहरु कलेक्ट गर्दाखेरि इन्फर्मेसन लिँदाखेरि डेटाहरु कलेक्ट गर्दाखेरि चाहिँ सो सम पिपल टक्ड अबाउट एथिक्स रिलायबिलिटीहरुको कुरा गरेको थियो अस्ति एकजनाले प्रोजेक्टलाई कसरी एक्जिक्युट गर्ने भन्ने कुरा गर्यो आज उनीहरुले स्याम्पलिङको बारेमा कुरा गर्यो हैन सो रिसर्चहरु गर्दाखेरि प्रोजेक्ट गर्दाखेरि चाहिँ एउटा चाहिँ सिस्टमेटिक तरिकाले जाँदा पनि भयो अनि त्यसको बेनिफिट्सहरु यो छ तर sometimes we do not have to follow systematic or probability method we can also go with non probability method कुनै बेलामा चाहिँ त्यो पनि बेटर हुन्छ किनभने त्यो इजी पनि हुन्छ टाइम सेभिङ पनि हुन्छ भन्दाखेरि सो इट डिपेन्ड्स अन सिचुएसन कुन गर्ने स्याम्पलिङ मेथड भनेर गयो सो सन्डेको नेक्स्ट टिम सुशीलहरुले चाहिँ दे विल लुक एट हाउ टु एनालाइज दिस डेटास दैट वी कलेक्ट डेटा त कलेक्ट गर्यौं तर यसलाई अब कसरी एनालाइज गर्ने व्हाट आर द टेक्निक्स द टुल्स भनेर उनीहरुले भन्छ त्यसपछि अब यो जुन अब नाउ लिसन टु दिस है त अब अमन एन्ड अल त्यो मेसेजमा चाहिँ पठाएको हुँदैन नैना पल्लव अमरावती अंकित रोनिश पनि एन्ड टिम बाइ द वे तिमीहरुको क्याप्टेन्सहरुको नाम लिए एन्ड द टिम्स सो बेसिकली सन्डेको टिममा चाहिँ सुशीलहरुले चाहिँ दे विल बी लुकिङ एट हाउ टु कसरी एनालाइज गर्ने भनेर हामीलाई भन्छन् अनि त्यसपछिको अर्को सुशीलको टिमले चाहिँ अब एनालाइज गरि त सक्यो अब यो सबै डेटा कलेक्ट भइसक्यो एनालाइज भइसक्यो अब यसलाई चाहिँ अब कम्युनिकेट कसरी गर्ने भन्ने कुरामा जाँदै छौं हामी त्यसपछि चाहिँ अब चाहिँ सो वी आर मुभिङ फ्रम द एक्जिक्युसन फेज टु द नेक्स्ट फेज हैन इम्प्लिमेन्टेसन फेज मा गएर चाहिँ अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब कम्युनिकेट कसरी गर्ने हाउ टु प्रेजेन्ट जुन डेटाहरु कलेक्ट गरेर एनालाइज गरिसकेको छ इभ्यालुएसन भइसकेको छ अब यसलाई चाहिँ कसरी कम्युनिकेट गर्ने कसलाई भन्दाखेरि चाहिँ हाम्रो ऑडियन्सलाई हैन सो फर्स्ट टिम सुशीलहरुले चाहिँ कम्युनिकेट कसरी गर्ने भनेर हेरिरहेछ कम्युनिकेसनले चाहिँ केले इन्फ्लुएन्स गर्छ त्यो हेरिरहेछ त्यसपछि नेक्स्ट टिम अंकित हजुर सर नाम त देख्छु तिमी बोल्दैनौ अब के गर्ने त अब तिम्रो टपिकको बारेमा भन्नु कि नभनौ त भन्नु न सर भन्ने पक्का हजुर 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 तर तिमीलाई सबै क्लियर भइसक्यो त किन भन्नु पर्दैन होला नि पर्छ र नाइ सर हामीलाई यस्तो उ त भन्छ नि तर हामीले एउटा बनाएको छौं पार्ट उ तपाईलाई अहिले पछि सेन्ड गरिदिन्छु त्यो हेर्दिनु होला त्यो पनि ल सबैजना को टिममा को छ टर्न अन योर भिडियोज अंकित श्याम जानुका अंशु ए अंशु थियो त यहाँ अंशुले त मलाई सोधिरा हुन्छ जहिले पनि क्याउ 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 गरेर हुन्छ सर यो सर त्यो भनेर कति दुःख दिन्छ अंशुले
मैले अस्ति सुरुमै बेकारमा स्पिक टु यर क्याप्टेन भनिदिनु पर्ने रहेछ मैले बेकारमा आउँछु नै क्याप्टेन भन्न ठानेर रिप्लाई गरेँ त्यसपछि त टर्चर भइसक्यो मलाई बट एनिवेज गुड फर यु गुड फर यु So it's always good to ask questions, right? Because the more questions you ask, the more answers you receive, the more clearer it becomes. So good for you. No, okay. So quickly भन्नु पर्दाखेरि तिमीहरुको चाहिँ के थियो भन्दै कन्भिन्सिङ आर्गुमेन्ट्स हैन ओके के बुझ्यो अहिले सम्ममा के बुझेको छैन फर्स्ट अफ अल टेल मी दैट सर बुझ्न त बुझियो कि अहिलेसम्म तर हामी हजुरले जुन एक्जाम्पल दिएर सिनेरियो क्रिएट गर्न भन्नुभएको हुन्छ नि हामी एउटा प्रोजेक्टलाई नै कन्भिन्स गर्ने कि त्यो प्रोजेक्ट फेजेसहरुदेखि लिएर अहिले स्याम्पलिङहरु गर्छ नि हो त्यो लिएर कन्भिन्स गर्नेमा त्यसमा मात्रै सर कन्फ्युजन छ अहिलेसम्म चाहिँ ओके सो बेसिकली कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब अहिले हामीले तिमी थाहा भयो हैन अहिलेको स्टेजमा के भइरहेछ त हामीले डेटा कलेक्ट गरिरहेका छौं डेटा कलेक्ट गरेर अब नेक्स्ट वीक हामी एनालाइसिस तिर जाँदै छौं थाहा भयो है एनालाइसिसलाई चाहिँ त्यसपछि त्यो अनि अर्को फर्स्ट टिमले के गरेछ त त्यो डिपेन्डिङ अन द प्रोजेक्ट कसरी चाहिँ त्यसलाई कुन मिडियम युज गरेर कुन मेथड युज गरेर कम्युनिकेट गर्ने भन्ने हिसाबले उनीहरुले त्यो भन्छ अब तिमीहरुको टर्न चाहिँ के हो भन्दाखेरि चाहिँ कम्युनिकेट त गर्ने ठिकै छ अब यिनीहरुले कम्युनिकेट गरिसके नि त हैन नेक्स्ट टिमले कम्युनिकेट त गर्यो तर त्यसलाई कम्युनिकेट मात्रै गरेर भयो त भनेर मात्रै भयो त मैले यो भनेको यो 2 + 2 = 4 4 + 4 = 8 भनेर भयो त तिमीलाई 2 + 2 किन 4 हुन्छ भन्नु परेन 4 + 4 किन 8 हुन्छ भनेर भन्नु परेन बुझाउनु परेन कन्भिन्स गर्न सक्नु परेन तिमीलाई 2 + 2 4 नै हुन्छ है 2 + 2 5 होइन भनेर कन्भिन्स गर्न सक्नु पर्यो नि ओ त्यही हो तिमीहरुको टपिक चाहिँ सो तिमीहरुको मेन अब्जेक्टिभ इज about how to put forward your ideas the research the findings that you have त्यो रिसर्च गरेको फाइन्डिङ्स जुन छ जुन एनालाइसिस गरेको छ त्यसलाई चाहिँ आफ्नो ऑडियन्सलाई कसरी कन्भिन्सिङली अगाडि राख्ने हाउ टु पुट दैट आर्गुमेन्ट कन्भिन्सिङली यसमा दुईटा कुरा हेर्नु पर्यो दुईटा भन्दा पनि मेन एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ दुईटै भनौं न द फर्स्ट थिङ इज you will have to consider that the audience has no idea what you are talking about है ऑडियन्सलाई तिमीले भन्न खोजेको कुरा के पनि थाहा छैन जस्तो सोचेर चाहिँ तिमीले चाहिँ आफ्नो आइडिया अगाडि राख्नु पर्यो नत्र भने त ऑडियन्सलाई थाहा छैनैछ भनेर यो भनेको यो त हो नि यो त यो भनेको यो त हो नि थाहा छ नि हैन थाहा रहेछ भइहाल्यो नि त नि भनेर त 2 मिनेटमै सकिन्छ नि कुरा तर you will have to put forward तिमीहरुको आर्गुमेन्ट तिमीहरुको फाइन्डिङ्सहरु चाहिँ यसरी अगाडि प्रेजेन्टेसन दिनु पर्यो कि that you will have to assume that the audience has no idea अनि अर्को भनेको चाहिँ बायसनेस हुनु हुँदैन तिमीले आफ्नो फाइन्डिङ्स राख्दाखेरि just because you believe that the sun rises from the east does not mean that तिमीले त्यो मैले हामीले त सन राइजेस फ्रम द ईस्ट भनेर पत्ता लगायौ मलाई पहिलेदेखि थाहा थियो भनेर त्यसरी बायसनेस हुनु हुँदैन के त्यो चाहिँ एउटा चाहिँ के वर्ड युज गरेको थियो मैले अस्ति नै त्यसलाई इभ्यालुएटिभ कन्क्लुजन्स हैन अर्को के थियो वर्ड ओपन माइन्डेड हुनुपर्छ भन्नु खोजेको के कस्तो आई फरगट दैट वर्ड अस्ति मैले कसलाई भनेको थिएँ ऑब्जेक्टिभ फाइन्डिङ्स कस्तो अस्ति मैले कुरा गरेको थिएँ ऑब्जेक्टिभ फाइन्डिङ्सको बारेमा ऑब्जेक्टिभिटी याद छ कसैलाई एनीवन नो वन एनीवे अनि त्यसपछि नेक्स्ट टिम पनि क्रिटिकल एन्ड ऑब्जेक्टिभ एनालाइसिस एन्ड इभ्यालुएसन कसको हो अमरावतीको टिम अमरावती तिमीसँग मैले कम्युनिकेट गरिरहेको छु त खै अमरावती So okay, so first of all is that you have to assume that the audience has no idea or little idea हैन त्यो हिसाबले चाहिँ तिमीले आफ्नो चाहिँ जुन कम्युनिकेट गर्यौ भनेर भन्छ अहिलेको टिमले चाहिँ यसरी कम्युनिकेट गर्नुपर्छ सो डिपेन्डिङ अन प्रोजेक्ट रिसर्च वी विल ह्याभ कहिले काहीँ यस्तो मिडियम युज गर्ने कहिले यस्तो मिडियम कहिले काहीँ यस्तो कम्युनिकेसन मेथड कहिले यो मेथड कहिले त्यो मेथड भनेर उनीहरूले त्यसमा हेरेपछि तिमीले चाहिँ कम्युनिकेसन त गर्यौ बट हाउ टु पुट इट कन्भिन्सिङली इन विथ द ऑडियन्स सो फर्स्ट अफ अल
you'll have to consider or assume that audience has no knowledge or little knowledge, है। अनि अर्को भनेको चाहिँ अब्जेक्टिभिटी, तर त्यो अब्जेक्टिभिटी तिमीहरूकोमा पर्दैन रहेछ, अर्कै नेक्स्ट टिमकोमा पर्ने रहेछ अब्जेक्टिभिटी चाहिँ। अमरावती एन्ड टिम, इफ यु आर लिसनिङ, को छ अमरावतीको टिममा? अमरावती, अञ्जल, रश्मि, तिलक, है। सो अब्जेक्टिभिटी भनेको के हो रे भन्दै त अमरावती? अमरावती, go on. जस्तै अब रेटिङ्सहरु दिएम हामीले, अब रेटिङ्सहरु दिए अनुसारको चाहिँ हामीले अब त्यसलाई रेटिङ्स दिए 5 मा 5 दिए, 4 मा 4 दिएम, या त्यस्तै 2 3 दिएम भने किन दिएम, कसरी दिएम, कुन कारणले त्यसलाई दियो त, किनलाई किन थोरै दियो, किन धेरै दियो भन्ने खालकै त्यो हो र अब्जेक्टिभिटी भनेको। अब्जेक्टिभिटी रिजल्ट्स भनेको अब्जेक्टिभिटी रिजल्ट भनेको चाहिँ इट्स रेन भनेपछि चाहिँ पानी परिरहेछ भन्ने हो इट्स रेन, अनि त्यसको ठ्याक्कै उल्टा चाहिँ सब्जेक्टिभ भनेको चाहिँ आई लभ रेन। स्कुलमा ग्रामर पढाए जस्तै भयो अब्जेक्टिभ स्टेटमेन्ट र सब्जेक्टिभ स्टेटमेन्ट भनेर। ओके, एनीवन एल्स? अब्जेक्टिभिटी रिजल्ट्स भनेको चाहिँ के हो त? कमन पिपल, अब्जेक्टिभिटी रिजल्ट्स भनेको मैले अस्ति तिमीहरूलाई त्यो भोइस मेसेजमा नि पठाइसकेको थिएँ, अनि प्लस तिमीहरूले पनि अहिलेसम्म त के अरे रिसर्च गरिसक्नु पर्ने हो। तिमीहरूले स्टार्ट गरेको छैन क्या हो प्रेजेन्टेसन? सर त्यो बायस नभइकन लिएको रिजल्ट्सलाई। यस, द्याट्स द वान, द्याट इज अब्जेक्टिभिटी रिजल्ट भनेको मतलब बायसनेस हुनु हुँदैन, अथवा आफू एज अ रिसर्चर पनि यु शुड बी फ्री फ्रम बायसनेस। पहिल्यै तिमीले यही रिजल्ट आउँछ यस्तो हो भनेर आफूले बिलिफमा गयो भने तिम्रो त्यो रिसर्च नै अनबायस्ड हुन्छ क्या। ए सरी, बायस्ड हुन्छ क्या, किनभने तिमी त्यतैतिरै ढल्किन खोज्छौ क्या, रिजल्ट त्यतातिर लान खोज्छौ क्या। यस यस, गो अन। सर यो कन्सेप्ट त यो अब्जेक्टिभिटीको हामीले बुझ्यौँ होइन, तर हजुरले भने हुन्छ यसलाई प्रेजेन्टेसनमा प्रेजेन्ट गर्दाखेरि चाहिँ अब अब्जेक्टिभिटी भनेको के हो भनेर त्यो त भनियो, तर अब त्यसलाई खास त्यो प्रेजेन्टेसनमा राख्नुको मूल त्यो थिम चाहिँ, मतलब थिम भन्नाले त्यो कसरी प्रेजेन्ट गर्ने त प्रेजेन्टेसनमा राखेर भन्ने कि डेफिनेसन मात्र दिने त होइन होला। सो बेसिकली त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा हो क्या। इभ्यालुएसन्स, हामी चाहिँ अहिले इभ्यालुएसन्समा छौँ है, त्यो अंशु तिमीहरूको टिम र यो अमरावतीको टिम दुईटा। सो हामीले चाहिँ अहिले आर्गुमेन्ट्सहरूलाई चाहिँ इभ्यालुएसनहरू गरिरहेछौँ क्या। सो अंशुको टिमहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कसरी चाहिँ यसलाई चाहिँ प्रेजेन्टेसन गर्ने, जुन आर्गुमेन्ट्सहरू जुन हामीले इभ्यालुएसनहरू निकाल्छौँ, कन्क्लुजन निकाल्छौँ, फाइन्डिङ्स गर्छौँ होइन, कम्युनिकेसन गरिसकेपछि अहिलेको टिमले कम्युनिकेसन गरिसकेपछि उनीहरूले चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कन्भिन्सिङली आर्गुमेन्टलाई चाहिँ पुट फरवर्ड गर्ने। अनि अर्को भनेको इभ्यालुएटिभ कन्क्लुजन्स भन्ने थियो है अंशु, इभ्यालुएटिभ कन्क्लुजन्स भनेको थाहा छ है? सर त्यो बार त थाहा छ, अलिक गरिसकेको छ। त्यसमा तिमीले के गर्ने भन्दा इभ्यालुएटिभ कन्क्लुजन्स भनेको के हो भनेर भन्ने, अनि त्यसपछि के भन्छ इभ्यालुएटिभ कन्क्लुजन्स कसरी डेभलप गर्ने आफ्नो रिसर्च गर्दाखेरि, प्रोजेक्ट गर्दाखेरि, अनि यो सबै कुरालाई चाहिँ लजिकली चाहिँ कसरी प्रेजेन्ट गर्ने है। अनि कन्सिडरिङ द्याट अडियन्स हेज लिटल अर नो नलेज, त्यति हो तिमीहरूको कन्भिन्सिङली अडियन्सलाई कसरी पुट फरवर्ड गर्ने आफ्नो फाइन्डिङ्सहरू भन्ने कुरा हो है। यतिमा सो तिमीहरूको सक्यो होइन। त्यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ अनि अब अमरावतीको टिममा आयो होइन। अब तिमीहरूको चाहिँ कस्तो भन्दाखेरि प्रेजेन्टेसन दिँदाखेरि आफ्नो भ्युजहरू एनालाइसिस गरेको कुराहरू कम्युनिकेट त गर्यो, अब कम्युनिकेट गरेर कन्भिन्सिङली अगाडि पनि राख्यो, तर त्योभन्दा पनि बढी के गर्ने त अब नेक्स्ट स्टेप भनेको चाहिँ अब क्रिटिक गर्ने होइन। क्रिटिक कसरी गर्ने? सो क्रिटिक भनेको के हो, क्रिटिक कसरी गर्ने, अनि अब्जेक्टिभ माइन्डसेट भनेको के हो, अब्जेक्टिभिटी रिजल्ट्स भनेको के हो, यो सबै हल्का इन्ट्रोडक्सन दिएर होइन त्यो डेटा कलेक्ट गरेर जुन हामीले चाहिँ अडियन्सलाई हामीले त्यो कन्भिन्सिङली आर्गुमेन्ट्सहरू पुट फरवर्ड गर्छौँ, त्यसले चाहिँ इभ्यालुएसन्सलाई चाहिँ कसरी हेल्प गर्छ, कसरी जस्टिफाई गर्छ है। रश्मि, रिमेम्बर दिस पोइन्ट्स है त।
So how does this help the evaluation? How does this help the analysis? Objectivity results ले किन यो जजमेन्ट जुन कन्क्लुजन ल्यायो जजमेन्ट भनेको भनेको नि त्यो कन्क्लुजन जुन आयो त्यसलाई चाहिँ कसरी चाहिँ त्यसले चाहिँ रोबस्ट भनेको चाहिँ कसरी चाहिँ अझै स्ट्रङ्गर बनाउँछ भनेको के अब्जेक्टिभिटी रिजल्ट्सले है। So यसमा फेरि उसको पनि कुरा आउँछ जुन हामीले अस्तिको टिमले गरिसकेको छ रिलायबिलिटीको कुरा भ्यालिडिटीको कुरा गरेको थियो नि त्यो पनि वान्स अगेन फेरि यसमा आउँछ यो कुरा है। रश्मि डज द्याट मेक सेन्स? Yes sir. So basically objectivity ले चाहिँ कसरी हेल्प गर्छ त्यो इभ्यालुएसन गर्नलाई भन्ने कुरा नै राख्न पर्यो. How does objectivity helps? Yes sir. यस है। सो के गर्नु भन्दाखेरि चाहिँ त्यो जुन हामीले डेटा कलेक्ट गर्छौँ त्यसलाई क्रिटिक कसरी गर्ने, क्रिटिक किन गर्ने, क्रिटिक भनेको के हो, क्रिटिक भनेको केमा डिटेलमा नजाऊ। सो क्रिटिक भनेको के हो इन सर्ट, अनि जुन हामीले डेटा कलेक्ट गर्छौँ डेटालाई चाहिँ किन क्रिटिक गर्न जरुरी छ, वाइ इज इट इम्पोर्टेन्ट टु क्रिटिक द डेटा हैन। किनभने तिमीले कलेक्ट गरेको डेटा 100% पर्फेक्ट हुन्छ भन्ने छैन नि, हुन्छ त हुँदैन नि। हामीले प्रेजेन्टेसन दिइरहेको हुन्छौँ यहाँ, इट्स नट 100% पर्फेक्ट, त्यही भएर त हामीले फिडब्याक सेसन्सहरू गर्छौँ नि सो द्याट वी बिकम बेटर। यो पनि एउटा क्रिटिक नै जस्तै हो तर वी कल इट फिडब्याक बिकज इट इज नट हार्स, इट इज नट हुन्छ नि एकदमै यो स्ट्रङ छैन, त्यही भएर चाहिँ फिडब्याक भनेर हो। क्रिटिक भनेको चाहिँ एकदमै स्ट्रङ हो क्या, यो गर्नु हुँदैन थियो, द्याट वाज रङ टु डु इट, इट वाज अ मिस्टेक, नेक्स्ट टाइम वी विल नट रिपिट इट, द्याट इज क्रिटिक के त्यो। अनि त्यसपछि क्रिटिकमा चाहिँ के हुन्छ भने अझ फर्दर यु विल गो अन टु से त्यो मिस्टेक भयो, यो गर्नु हुँदैन थियो, द्याट वाज अ रङ प्रोसेस टु बी फलोड, नेक्स्ट टाइम गिभन द सेम सर्कमस्टान्सेस, गिभन द सेम रिसर्च वी विल युज नट दिस मेथड बट अनदर मेथड। त्यसपछि फेरि वाइ पनि किन वाइ भनेर पनि वाइ द्याट अनदर मेथड, किनभने त्यो अझै बेटर हुन्थ्यो यसरी उसरी भनेर त्यो एक्सप्लेन गर्ने। सो दिस इज क्रिटिक है। हामीले जुन अहिले प्रेजेन्टेसन गरिरहेको छौँ क्लासमा पनि हामीले क्रिटिक नै गरिरहेको मोरलेस, तर भेरी सफ्ट भर्जन अफ क्रिटिक, नट अ स्ट्रङ है त। द्याट इज वाइ वी कल इट फिडब्याक होइन। क्रिटिक यहाँ गऱ्यो भने त मान्छेहरू फ्रस्ट्रेट हुन्छ, फेरि म जिन्दगीमा प्रेजेन्टेसन दिन्न भन्न थाल्छ। तर वेन यु आर डुइङ अ प्रोफेसनल प्रोजेक्ट क्रिटिक इज इम्पोर्टेन्ट, फिडब्याक इज एकदमै सफ्ट। फिडब्याक गर्नु थाल्यो भने त सबले मिस्टेक गरे गर्छ, द्याट इज वाइ क्रिटिक इज इम्पोर्टेन्ट बिकज इज पेड, नम्बर वान दे आर हाइली पेड। रिसर्च गर्नु भनेको इट्स अ भेरी हाइली स्किल्ड जब, नट एभ्री वान क्यान डु रिसर्च होइन। त्यो भएको भएर चाहिँ उनीहरूले क्रिटिक गर्छ क्या आफ्नो कन्क्लुजन्सहरूलाई, इभ्यालुएसन्सहरू निकाल्दाखेरि। मान्छेले खालि के भन्छ यस द प्रोजेक्ट इज भेरी गुड, द प्रोजेक्ट सुड गो हेड मात्रै भनेर भएन क्या। वाइ इट सुड गो हेड, वाइ इट सुड नट गो हेड, क्यान इट बी बेटर, हाउ, अनि वाइ द्याट मेथड, वाइ नट दि अदर मेथड होइन। सो त्यसलाई सबै यो चाहिँ क्रिटिक हो। सो अनि त्यसपछि अब्जेक्टिभ माइन्डसेटले चाहिँ इट हेल्प्स द इभ्यालुएसन बिकम मच स्ट्रङ्गर। अब आई होप इट्स मेकिङ सेन्स टु द रेस्ट अफ यु एज वेल। हामी किन कुन हिसाबले चाहिँ स्टेप बाई स्टेप गइरहेछौँ भनेर। एक्चुली सुशील र सुशीलको बोथ द टिम्स वेयर सपोज टु पर्फर्म टुडे बट अनफर्चुनेटली अर फर्चुनेटली ड्यु टु भेरियस रिजन्स रोहितको टिमले लास्ट विक पर्फर्म गर्न पाएन, त्यही भएको भएर दे गट क्यारिड फरवर्ड टु टुडे, अनि आजको टिम्स गट क्यारिड फरवर्ड टु नेक्स्ट सन्डे। एन्ड सो द्याट इज वाइ इट्स भेरी इम्पोर्टेन्ट टु बी हियर अन द डे एन्ड पर्फर्म योर टास्क है, किनभने योर पर्फर्मेन्स डिटरमाइन्स द पर्फर्मेन्स अफ अदर टिम्स है। इट विल हेभ अ चेन रियाक्सन जुन आज देखिहाल्यो हामीले, फेरि रिस्केड्युल गरिदिनु पऱ्यो सबै कुरा। सो जस्ट मेक स्योर इभन इफ योर टिममेट्स आर नट इन आजको जस्तै होइन, आजको जस्तै हुन्छ नि एकजनाले क्लासै स्कुलै छोडेर गयो भने अब गुड फर हिम, नो प्रब्लम, वेल डन हुन्छ नि। बट दोज अफ यु हु आर हियर टर्न अप, डु इट, यु पुट इन द वर्क, यु पुट इन द एफर्ट एन्ड यु शाल बी रिवार्डेड नट विथ डलर्स बट विथ अ सर्टिफिकेट। अलराइट, त्यसपछि पल्लव, नेना, अमन, रोनिश, इफ यु गाइज आर लिसनिङ आई होप इट इज मेकिङ सेन्स। अब तिमीहरूको पालो कहाँ आइरहेछ भनेर है,
त्यसको लागि चाहिँ हामी सन्डे कन्टिन्यू गरौँला नेक्स्ट सन्डे है आफ्टर द प्रेजेन्टेसन्स So in the meantime, the 4 teams who are performing the following week, continue with your research, continue with your findings. के भइरहेछ भनेर हेर्दै गर. So basically what we are doing is अब हामीले चाहिँ रिसर्च कसरी गर्ने के गर्ने भनेर हेर्यौं. त्यसलाई कसरी कम्युनिकेट गर्ने, त्यसलाई कसरी इभ्यालुएट गर्ने, कसरी चाहिँ डेलिभर गर्ने, कम्युनिकेट गरेर कसरी डेलिभर मात्रै गर्ने हैन, कसरी कन्भिन्सिङली आर्गुमेन्ट चाहिँ ऑडियन्सलाई राख्ने भनेर हेर्न आटेको छौं नेक्स्ट विक. त्यसपछि त्यसलाई इभ्यालुएटिभ कन्क्लुजन्सहरु कसरी गर्ने, अब्जेक्टिभिटी भनेको के हो, क्रिटिक कसरी गर्ने भनेर हेर्दै छौं नेक्स्ट विक चाहिँ. त्यसपछि आउँछ तिमीहरुको पालो, अर्को हप्ताको मान्छेहरुको पालो. त्यसकोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इट्स अल अबाउट द फाइनल स्टेज है अब. एन्ड द फाइनल स्टेज इज whatever happens after the project है. प्रोजेक्ट सबै उ गरिसकेपछि प्रोजेक्ट सकिने बेलाको स्टेज हो यो चाहिँ फाइनल स्टेज, which is all about reflecting. तिम्रो सबैजनाको टपिक इज all about reflecting है. सो कसैलाई मैले एउटा टपिकको रिफ्लेक्सन दिइरा छु, कसैलाई अर्कै कुराको रिफ्लेक्सन दिइरा छु. अब आई होप इट मेक सेन्स है अब टु दोज अफ यु विथ 4 टिम्स. सो इट्स all about reflection. सो डेटा कलेक्ट गर्यौं, एनालाइज पनि गर्यौं, कम्युनिकेट पनि गर्यौं, कन्भिन्सिङ पनि राख्यौं, इभ्यालुएसन पनि गर्यौं, क्रिटिक पनि गर्यौं, दुवै पनि गर्यौं, त्यो पनि गर्यौं, सबै त गरिसक्यौं. अब त्यसपछि के गर्ने त, केही गर्नु बाँकी छ भनेर सोच्छ. छैन, सकियो भन्ला मान्छेहरुले हैन. तर नो, एज अ स्टुडेन्ट अफ ब्याचलर्स डिग्री what we do is we reflect on it. Just after each presentation you fill in that logbook, you tell me the story of what happened throughout the entire 5 days, 15 days. के भयो, कसो कसो भयो, कोसँग झगडा पर्यो, कोसँग झगडा परेन, किन एउटा टिम छोडेर अर्को टिममा गयो, किन आफ्नो टिमको कोही मान्छेलाई स्याक गर्यो, किन क्याप्टेन चेन्ज भयो, किन प्रब्लमहरु भयो, के भयो हैन, कन्फ्लिक्ट भयो, दुनिया भयो. लास्ट नगर on the day some of you turn up, you do a presentation, a wonderful presentation, enlightening presentation, and you write all that story in that logbook and you send it to me. Submit गर्छ तिमीले logbook 1 भनेर, logbook 2 भनेर सबमिट गर्दैछौ अहिले सबैजनाले. That logbook, my dear students, is a reflection of whatever happened throughout the past 1 week or 2 week or whatever. The presentation गरुन्जेलसम्मको तिमीहरुको रिफ्लेक्सन हो के त्यो चाहिँ है. सो बेसिकली हामीले रिफ्लेक्टिभ राइटिङ सुरुदेखि नै गरिरहेछौँ, अस्तिदेखि नै. हिजो आज मात्रै हैन, हामीले जुन पढ्न गइरहेछौँ नेक्स्ट विक त्यो हामी अस्तिदेखि नै गरिरहेको थियौँ रहेछ है. सो इट विल मेक मच मोर सेन्स. सो रिफ्लेक्सन इज भेरी भेरी इम्पोर्टेन्ट. किन मैले तिमीलाई लगबुक सबमिट गर भन्दाखेरि चाहिँ देयर इज अ रिजन नि. दोज अफ यु हु हेभ रिसिभ फिडब्याक फर लगबुक 1 यु विल प्रोबब्ली रियलाइज मैले के लेखेको छु फिडब्याकमा है. हाउ द लगबुक हेल्प्स नट जस्ट यु बट अल्सो मी. So that way reflection is very very important, and on that basis I have given topic on reflection को different topic छुट्याएर चाहिँ मैले 4 जना टिमहरुलाई दिएको छु. So I hope that makes sense. अलिकति अब थीम चाहिँ बुझ्यो होला है, अब कुन डाइरेक्सनमा हामी गइरहेछौँ, कसरी गर्नुपर्छ भनेर बुझिरहेछ होला. The last stage is reflection. Reflection is very very important because it makes you not repeat the mistakes, to correct the wrongdoings, to plan better for future events, right? Reflection is very very important. जहिले पनि reflection गर्नुपर्ने हुन्छ. So the 4 teams that is going to perform the week after, it's all about reflection. I hope that's clear. Any more questions? Aman, तिमीले नबोले पनि I will assume that you have understood, eh? And speak about your particular topic in detail. We shall talk about it on Sunday. अहिलेको लागि चाहिँ थीम बुझ्यौ तिमीले, कुन डाइरेक्सनमा गइरहेछ बुझ्यौ, त्यो हिसाबले आफ्नो टपिकको रिसर्चहरु गर्दै कलेक्सन गर्न थाल. You have enough time. लास्ट मिनेटमा नराख, लास्ट मिनेटमा भ्याउँदैन. कुनै टपिकको रिसर्च गर्नु पर्दाखेरि चाहिँ सजिलो टपिकहरुको त भ्याइहाल्छ हैन. व्हाट इज कम्युनिकेसन ल रिसर्च गर भने नि एक दिनमा डान्डान्डुङ गरेर गर्नु मिल्छ. बट रिफ्लेक्सन भनेको इट टेक्स टाइम हैन.
सो त्यही भएको भएर तिमीहरूको यति 2 हप्ता टाइम भएर पनि मैले अस्ति नै टपिक रिलिज गरिदिएको कारण चाहिँ त्यो हो कि किनभने तिमीहरूको टपिक इज वान अफ द मोस्ट क्रुसियल अनि अलिकति takes much longer period of time to do some research and put them together then अहिलेको जुन प्रेजेन्टेसन गरेर छन् अहिलेको टिमहरूले त्यो भन्दा अलिक टाइम कन्ज्युमिङ टपिक हो कि तिमीहरूको चाहिँ त्यो भएर तिमीलाई लास्टमा राखेर अरूहरूलाई के तिमीले अस्ति नै दिएको टपिक रिलिज गरेको कारण चाहिँ त्यो सो अहिलेदेखि नै रिसर्च गर्दै गर अनि देन वी विल फाइन ट्युन इट नेक्स्ट विक आएर चाहिँ है फाइन ट्युनिङ गर्दाखेरि चाहिँ अन्त इट हेल्प्स बेटर अहिले चाहिँ गर्दै गर न आफ्नो तरिकाले है अमन Sounds good? Yes, sir. All right, Mr. Barker. Well done. Okay, so, 131. 131? 1131. All right, people. So I'm going to officially stop or end this